बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबिय्यिना व हबीबिना मुहम्मदिन मुस्तफ़ा सल्लल्लाहु अलैहि व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। ज़कातको आदेश सम्बन्धित शरई कोर्सको आजको यस श्रृङ्खलामा जुन विषय लिएर म तपाईँ बीच उपस्थित भएको छु त्यो विषय हो व्यापार सामग्रीको जकात। व्यापार सामग्रीमा पनि जकात छ भने त्यसैको सेरोफेरोमा आज म तपाईँ माझ केही दुई शब्द राख्न गइरहेको छु। अल्लाहसित प्रार्थना छ अल्लाह हामीलाई सत्य भन्ने, सत्य सुन्ने र त्यसै बमोजिम आफ्नो जीवन निर्वाह गर्ने साहस देउन्। आमीन। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खला 11औं श्रृङ्खला जकातको आदेश सम्बन्धित शरई कोर्सको यस 11औं श्रृङ्खलामा व्यापार सामग्रीको जकात बारे म चर्चा गर्न गइरहेको छु। व्यापार सामग्री अर्थात् व्यापार गरिने सामग्री र सामानहरूमा पनि जकात दिनु अनिवार्य छ। अर्थात् नाफा र फाइदा कमाउनको उद्देश्यले बेचबिखनको लागि जे जति सामग्रीहरूको बेचबिखन र किन बिक्री गरिन्छ राखिन्छ त्यसको लागि त्यसमा पनि जकात छ। अर्थात् व्यवसायी सामग्रीमा जकात छ, चाहे त्यो जुन पनि प्रकारको होस् तर हलाल होस्। किनकि हराम कुराहरूको अर्थात् हराम सामग्रीको व्यापार गर्नु जुन वास्तविकमा इस्लाममा हराम छ त्यसको व्यापार गर्नु पनि हराम छ। तर हलाल सामग्री जुन पनि होस्, जुन पनि किसिमको सामग्री होस्, यदि व्यापारको लागि त्यसलाई राखिएको छ भने त्यसबाट जकात दिनु पनि अनिवार्य हुन्छ। यदि नियम बमोजिम त्यसमा जकात अनिवार्य भयो भने जकात दिनु अनिवार्य हुन्छ। यसको अनिवार्यता अर्थात् व्यापार सामग्रीमा जकात दिनुपर्छ यो अनिवार्य हो भन्ने यसको प्रमाण कुरानबाट पनि र हदिसबाट पनि यो कुरो प्रमाणित छ। कुरानमा जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ वल्लजीन फी अमवालिहिम हक्कुम मालूम लिस्साइल वल महरूम। सूरा मारिजको आयत नम्बर 24 कि अल्लाहले भन्नुभएको छ कि जसको सम्पत्तिमा अरूको हक निश्चित छ, जसको सम्पत्तिमा अरूको हक निश्चित छ। कसको? लिस्साइल वल महरूम। भन्नुभएको छ कि माग्नेवाला र नमाग्नेवालाको पनि, भन्नाले दुवै खाले मानिसहरूको हक धन सम्पत्तिमा निश्चित छ। चाहे त्यो मागोस् आएर वा नमागोस्, यदि जकात पाउने अथवा जकात लिनेहरू मध्येको त्यो पर्यो भने त्यसको हक अधिकार धन सम्पत्तिमा निश्चित छ। र कतादा रहमहुल्लाहले भन्नुभएको छ कि यस आयतमा अल हक्कुल मालूम जुन भनिएको छ, हक्कुल मालूम त्यसको तात्पर्य चाहिँ अनिवार्य गरिएको जकात हो। अनिवार्य गरिएको जकात हो। शेख अल्लामा मोहम्मद इब्न उथैमीन रहमहुल्लाहले भन्नुभएको छ कि व्यापार सामग्रीमा जकात अनिवार्य छ र यसको अनिवार्यताको प्रमाण अल्लाह तालाको यो भनाई कि अल्लाहले भन्नुभएको छ वफी अमवालिहिम हक्कुन लिस्साइल वल महरूम। सूरा जारियातको आयत नम्बर 19 कि उनीहरूको सम्पत्तिमा माग्नेवाला र निर्धनहरूको हक थियो। माग्नेवाला र निर्धन, जसलाई धन सम्पत्ति छैन, गरिब छ, निमुखा छ, तिनीहरूको पनि त्यसमा हक छ। र यसै गरी हदिसबाट यसको प्रमाण कि धन सम्पत्तिमा जकात छ। हदिसबाट यो प्रमाण मुआज बिन जबल रज़ियल्लाहु ताला अन्हु को प्रसिद्ध हदीस कि जब उहाँलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले
यमनतिर दावतको लागि इस्लामको शिक्षा दिनको लागि उहाँलाई पठाउनुहुन्थ्यो चाहिँ पठाउँदाखेरि मुआज बिन जबल रदियल्लाहु ताला अन्हुलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले इस्लामका 5 आधारहरू जुन बताउनु भयो, पहिलो चाहिँ सबभन्दा पहिले तपाईँ उहाँहरूलाई एक अल्लाहको उपासना र म अल्लाहको तर्फबाट पठाइएको म नबी हुँ, यस कुराको उहाँहरूलाई आह्वान गर्नु होला। यदि यस कुरालाई स्वीकार गर्यो भने 5 समयको नमाज अल्लाहले अनिवार्य गर्नुभएको छ, यो कुरा बताउनु होला। यदि यो पनि स्वीकार गरे तिनीहरूले गर्न थाले भने भन्नुभयो कि फअलिमहुम अन्नल्लाह इफ्तरद अलैहिम सदक़तन फी अमवालिहिम तुखज़ मिन अग्नियाइहिम व तुरद्दु अला फुक़राइहिम। बुखारी र मुस्लिम को यो हदीस, बुखारी को हदीस नंबर 1395 र यसै गरी मुस्लिम को हदीस नंबर 19 प्रसिद्ध हदीस। अल्लाह को नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि नमाज पनि तिनीहरूले 5 समयको पढ्न थाले र स्वीकार गरिहाले भने उनीहरूलाई यो कुरा खबर गर्नु होला र बताउनु होला कि अल्लाहले उनीहरूमाथि जकात अनिवार्य गर्नुभएको छ। उनीहरूको धन सम्पत्तिमा फी अमवालिहिम, उनीहरूको धन सम्पत्तिमा अल्लाहले जकात अनिवार्य गर्नुभएको छ, जुन चाहिँ धनीहरूबाट लिइन्छ र गरिबहरूमा वितरण गरिन्छ। यस हदीस र कुरानको आयत र हदीसबाट यो कुरो चाहिँ प्रमाणित हुन्छ कि अमवाल भनेर हदीसमा आएको छ। कुरानमा पनि जुन शब्द छ मालको शब्द आएको छ कि वफी अमवालिहिम हक्कुन लिसाइल वल महरूम, र यसबाट यो प्रष्ट हुन्छ कि माल र सम्पत्ति भनेको, धन भनेको जति पनि सम्पत्ति र धनहरू छन् ती सबैमा जकात दिनु अनिवार्य छ, ती सबैमा। र शेख इब्न उथैमीन रहमहुल्लाहले भन्नुभएको छ कि यस कुरामा कुनै प्रकारको शङ्का छैन कि व्यवसाय सामग्री पनि धन र सम्पत्ति हो भन्नाले त्यस माल र धन सम्पत्ति अन्तर्गत परेको हुनाले व्यवसाय सामग्री पनि त्यसै धन सम्पत्ति मध्येको हो, त्यसले गर्दा त्यसमा पनि जकात अनिवार्य हुन्छ। आउनुहोस्, व्यापार सामग्रीमा यो कुरो त प्रष्ट भयो कि जकात व्यवसाय सामग्री र व्यापार सामग्रीमा पनि जकात अनिवार्य छ। कुरानबाट पनि प्रमाणित, हदीसबाट पनि यो कुरा प्रमाणित छ। अब केही शर्तहरू छन्। व्यापार सामग्रीमा जकात अनिवार्य हुने केही शर्तहरू छन्। ती शर्तहरू के हुन्? पहिलो शर्त यो हो कि व्यापार सामग्री र बिजनेसका जुन पनि सम्पत्ति र धनहरू छन्, सामग्री र सामानहरू छन्, त्यसमा चाहिँ तिजारत अर्थात् व्यवसाय गर्नुको नियत हुनुपर्छ। म यो सामग्री किनेको के को लागि? व्यापार गर्नको लागि, किन बिक्रीको लागि। मैले किनेको छु, म बिक्री गर्छु, यो नियत हुनुपर्छ। यदि यस नियतले किनेको छ, किन बिक्रीको नियतले त्यो सामग्री गरिएको छ र तिजारत र व्यवसायको इरादा र नियतले यदि छ भने यो पहिलो शर्त हो कि त्यस व्यापार सामग्रीमा जकात अनिवार्य हुन्छ। किन नियत त्यसमा अनिवार्य हुन्छ? तिजारतको नियत अर्थात् व्यवसाय र व्यापारको नियत हुनुपर्छ, किनकि मूल रूपले सबै सामग्रीहरू चाहिँ प्रयोगका लागि नै बनाइएका हुन्। सबै सामग्रीहरू प्रयोगका लागि बनाइएका हुन् र आफूले स्वयं प्रयोग गरिने सामग्रीमा जकात अनिवार्य छैन। तर त्यही सामग्री यदि त्यसमा नियत अर्को भयो कि म यसको बिजनेस गर्छु, म प्रयोग गर्दैन, यसको व्यापार गर्छु भने अब यहाँ व्यापार सामग्री त्यसलाई भनिन्छ। भन्नाले कुनै पनि सामग्री मूल रूपले वास्तविकमा प्रयोगको लागि बनाइएको हो र त्यसको यदि प्रयोगको लागि बनाइएको छ भने, लिइएको छ भने त्यसमा जकात अनिवार्य हुँदैन। तर यदि बिजनेसको लागि, व्यापारको लागि छ भने त्यसमा जकात अनिवार्य हुन्छ। र यसै गरी त्यसको बिजनेस र त्यसको किन बिक्रीको नियत सुरुदेखि अन्तिमसम्म हुनुपर्छ।
यो नहोस् कि सुरुमा लिएको बिक्री गर्नको लागि तर केही दिनपछि त्यसको नियत परिणत भयो, होइन बिक्री म गर्दैन, म यसलाई आफ्नो प्रयोगमा उपयोगमा ल्याउँछु, म आफै यसलाई प्रयोग गर्छु भने त्यसमा जकात फेरि प्रयोगको लागि नियत भइसक्यो भने अब जकात दिनु पर्दैन र त्यसमा जकात अनिवार्य हुँदैन। तर यदि बिजनेसकै नियत सुरुदेखि अन्तिमसम्म त्यसमा नियत बिजनेसकै रहिरह्यो भने त्यसमा जकात अनिवार्य हुन्छ। दोस्रो शर्त यो हो कि व्यापार सामग्रीको जुन मूल्य छ, सामग्रीको जुन मूल्य छ त्यो मूल्य चाहिँ दुई सुन वा चाँदी यी दुवैको मूल्यको निसाबसम्म पुग्नु पर्यो। भन्नाले सुन वा चाँदी मध्ये जुन सामग्री अथवा जुन सुन वा चाँदी दुवै मध्ये जसको निसाब कम छ त्यसलाई आधार मान्नुपर्छ र त्यसको मूल्य जतिको यदि यो व्यापार सामग्री पुग्यो भने त्यसमा त्यो निसाबसम्म पुगेको भनिन्छ। भन्नाले व्यापार सामग्री पनि सुन वा चाँदी दुवै मध्येको जसमा कमै थोरैमा जुन थोरै हुन्छ र त्यसमा निसाबसम्म त्यो पुग्छ भने त्यसमा जकात त्यसैलाई आधार मानेर यही व्यापार सामग्रीको मूल्य चाहिँ त्यसैको बराबर हुनलाई निसाब, त्यसैको निसाबको बराबर यदि यसको पनि मूल्य पुग्यो भने यसमा जकात अनिवार्य हुन्छ। भन्नाले निसाबसम्म पुग्नु, सुन वा चाँदी दुवै मध्ये कुनै एक जसको कम निसाब छ त्यस निसाबसम्म व्यापार सामग्रीको मूल्य पुग्नु। यसैगरी तेस्रो शर्त हो कि 1 वर्ष बित्नु, निसाबसम्म पुगेपछि त्यसको मूल्य, व्यापार सामग्रीको मूल्य सुन वा चाँदी दुवै मध्ये कुनै एक को मूल्यको बराबर यस सामग्रीको मूल्य पुगिसकेपछि, निसाबसम्म पुगिसकेपछि 1 वर्ष बित्नु, 1 वर्ष बित्नु। किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ हदिसमा, वलैसा फी मालिन ज़कातुन हत्ता यहुल अलैहिल हौल। अबू दाऊदको हदिस नम्बर 1573। अल्लामा अल्बानीले यसलाई सही भन्नुभएको छ कि कुनै पनि मालमा, कुनै पनि धनमा 1 वर्ष नबित्नुसम्म जकात छैन। भन्नाले 1 वर्ष बित्नु यो शर्त हो। 1 वर्ष बित्नु भन्दा अघि नै निसाबसम्म पुगेको थियो तर 1 वर्ष बितेन कि खर्च भइहाल्यो अथवा घाटा लाग्यो अथवा अन्य कुनै कार्य भयो जसले गर्दा निसाब भन्दा कम भयो, 1 वर्ष पुग्नु भन्दा अघि नै, भने त्यसमा जकात अनिवार्य छैन। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस प्रसिद्ध छ। र यस निसाबसम्म पुगे र 1 वर्ष बित्नु जरुरी छ। यदि 1 वर्ष बित्नु भन्दा अघि नै त्यसमा कम भयो, निसाब भन्दा कम भयो भने त्यसमा अनिवार्य हुँदैन। जुन प्रकार अन्य सबै सामग्री र सबै चीजहरुमा चाहिँ 1 वर्ष बित्नुको नियम छ त्यसै प्रकार यो व्यापार सामग्रीमा पनि नियम छ, बिजनेसमा पनि यही नियम छ कि 1 वर्ष निसाबसम्म पुगेपछि 1 वर्ष बित्नु पर्यो। यदि 1 वर्ष बित्नु भन्दा अघि नै निसाब भन्दा कम भइहाल्यो भने त्यसमा जकात दिनु पर्दैन, किनकि यो शर्त हो, तेस्रो शर्त। भन्नाले यदि कसैले व्यापारको लागि, व्यवसायको लागि कुनै सामग्री किन्यो अनि किन्ने बेलामा त्यो निसाबसम्म पुगेको थिएन र केही 2-4 महिना पछि त्यो निसाबसम्मको मूल्यको बराबर पुग्यो। अब जहाँ जुन दिन 2-4 महिना सुरुवातमा किन्दाखेरि जब निसाबसम्म पुगेको थिएन भने त्यहाँदेखि वर्ष मानिँदैन। जुन दिन 2 महिना, 2 महिना, 4 महिना पछि जुन दिन आएर निसाबसम्म त्यो पुग्यो, व्यापार सामग्री निसाबको मूल्यसम्म पुग्यो भने अब त्यहाँदेखि त्यसलाई 1 वर्ष जोडिन्छ अनि 1 वर्ष बितेपछि बल्ल त्यसमा जकात अनिवार्य भइहाल्छ। यसैगरी यदि कसैको व्यापार सामग्री सुरुवातमै निसाबसम्म पुगिसकेको मूल्यको बराबर छ, निसाबसम्म पुगिसकेको छ सुरुवातमा, तर 1 वर्ष बितेन, केही दिन बितेपछि त्यसमा कमी आयो, निसाब भन्दा कम भइहाल्यो भने अब त्यसमा जकात दिनु पर्दैन। जुन दिन
फेरि त्यो चाहिँ निसाबसम्म पुग्छ, त्यहाँदेखि फेरि त्यसलाई 1 वर्ष जोडिन्छ अनि 1 वर्ष बितेपछि निसाबसम्म पुगेर 1 वर्ष बितेपछि बल्ल त्यसमा जकात अनिवार्य हुन्छ, किनकि यो शर्त हो 1 वर्ष बित्नु। यी शर्तहरू कि व्यवसायको नियत हुनुपर्छ, निसाबसम्म त्यो व्यवसाय सामग्रीलाई को मूल्य चाहिँ निसाबसम्म पुग्नुपर्छ, यसै गरी 1 वर्ष बित्नुपर्छ र साथसाथै अन्य शर्तहरू यसमा जोडिन्छ, जुन अन्य सामग्रीहरूको लागि अथवा जकात अनिवार्य हुने शर्तहरू मध्येको जुन पर्छन् शर्तहरू, जस्तै इस्लाम अर्थात् मुसलमान हुनु, यसै गरी स्वतन्त्र हुनु, आजाद हुनु, यसै गरी पूर्ण रूपले त्यसको मालिक हुनु, यी शर्तहरू पनि साथै यी 3 वटा शर्त पनि यसमा जोडिन्छ। भन्नाले यी शर्तहरू यदि पूर्ण रूपले पाइयो भने व्यापार सामग्रीमा जकात दिनु अनिवार्य हुन्छ। यदि यी शर्तहरूमा कुनै एक शर्त कमी भयो अथवा शर्त पुगेन भने त्यसमा जकात अनिवार्य हुँदैन। यसैगरी व्यापार सामग्रीबाट भएको नाफा र लाभ र फाइदाको वर्ष चाहिँ मूल पुँजीको वर्षसँगै मानिन्छ। मूल पुँजी जुन छ निसाबसम्म पुग्यो, फाइदा मूल पुँजी जुन थियो जसबाट व्यवसाय सुरु गरेको, स्टार्टअप गरेको, त्यो व्यवसाय स्टार्टअप गर्दाखेरि जति निसाबसम्म पुगेको थियो, 1 वर्ष बित्दा बित्दै त्यसमा फाइदा पनि आयो, किन बिक्री गरियो, फाइदा आयो भने मात्र मूल पुँजीमा मात्रै जकात दिनु होइन, बरु जति पनि फाइदा आएको छ ती फाइदा समेत, चाहे त्यो फाइदा 4 महिना पछि होस्, चाहे 8 महिना पछि होस्, वा जकात दिने बेलामा त्यो फाइदा आएको होस्, त्योलाई पनि मूल पुँजी समेत जोडेर त्यसको जकात निकाल्नु पर्छ। यसैगरी यदि सुरुवातमा बिजनेस अर्थात् व्यापार गर्दाखेरि निसाबसम्मको सम्पत्ति र व्यवसाय सामग्री थिएन, तर बिक्री गर्नाले त्यसमा फाइदा भयो, लाभ भयो, नाफा भयो, अनि नाफा समेत त्यसको मूल पुँजी मिलाएर निसाबसम्म पुग्यो भने जुन दिन नाफा समेत त्यसको पुँजी मिलाएर सबै चाहिँ निसाबसम्म पुग्यो त्यही दिनदेखि 1 वर्ष मानिन्छ। र भएको फाइदा लास्टमा निकाल्दाखेरि, अन्तिममा 1 वर्ष बितेपछि निकाल्दाखेरि भएको फाइदा समेत जोडेर त्यसको जकात दिनुपर्छ। कति दिने अर्थात् व्यवसाय सामग्रीमा पनि जकात 1 वर्ष बितिसकेपछि, निसाबसम्म पुगेर 1 वर्ष बितिसकेपछि जकात निकाल्दाखेरि कति मात्रामा जकात दिनुपर्छ भने यसको पनि सुन, चाँदी, रुपियाँ, पैसा जस्तै यसको पनि निकाल्ने मात्रा सेम रहेको छ। भन्नाले 2.5%, 2.5% अर्थात् 10औं भागको चौथाई भाग, 10 भाग गर्ने अनि 10 भागको चौथाई भाग, 10औं भागको 4 भाग गरेर 1 भाग, भन्नाले 2.5 अर्थात् 2.5% जकात दिनुपर्छ। यसको उदाहरण यस प्रकार मान्नु कि जति पनि व्यापार सामग्री छ त्यसको मूल्य कतिको छ, त्यसको मूल्य चाहिँ निसाबसम्म पुगिसकेको दिनदेखि 1 वर्ष जोडसम्म जोड्नु। 1 वर्ष जुन दिन पुग्छ त्यो मूल्य सुन वा चाँदी मध्ये कुनै एक जुन जसमा थोरैमा निसाबसम्म पुगिहाल्छ त्यसलाई मान्यता दिने र त्यसलाई मान्ने। अनि त्यसको जस्तै चाँदी, उदाहरण स्वरूप चाँदी कमैमा त्यसमा निसाबसम्म पुग्छ, थोरै चाँदी धेरै चाँदी भएमा पनि त्यो निसाबको के अरे चाँदीको निसाब 595 ग्राम रहेको छ, सुनको 82 ग्राम जति पुग्नु पर्छ। भन्नाले सुनको मूल्य धेरै हुन्छ, त्यतिसम्म नपुगे पनि चाँदीको यदि लाई आधार मानिने, निसाबलाई आधार मानिने यो बेस हुन्छ। 595 ग्राम चाँदीको मूल्यको बराबर यो व्यवसाय सामग्रीको मूल्य त्यस दिन हेर्ने जुन दिन जकात 1 वर्ष बितेपछि अनिवार्य भइसकेको छ र त्यसको हिसाबले निकालेर अब त्यसमा मूल्य त्यसैको मूल्याङ्कन गरेर, व्यापार सामग्रीको मूल्याङ्कन गरेर 2.5% को हिसाबले त्यसबाट जकात निकालेर दिनुपर्छ। यसैगरी
जुन आजकल धेरै प्रसिद्ध एउटा बिजनेसको जुन विधि छ शेयर मार्केटिङ, अर्थात् शेयर मार्केटिङमा पनि जकात दिनुपर्छ। त्यसको शेयर दुई प्रकारको हुन्छ। एक प्रकारको शेयर हुन्छ कि औद्योगिक कम्पनीहरूमा शेयर गरिएको, भन्नाले साझा गरिएको, पुरै त मेरो आफ्नो बिजनेस होइन तर ठुलो बिजनेस भएकोमा मैले पनि केही अंश मेरो रहेछ भने बिजनेसको लागि, फाइदाको लागि। जस्तै औषधिका कम्पनीहरू, यसै गरी विद्युत कम्पनी, यसै गरी सिमेन्ट फलाम कम्पनीहरू, यस्ता जुन चाहिँ औद्योगिक कम्पनीहरू छन् जसबाट के हुन्छ कि त्यो कम्पनी बेच्ने होइन, बरु त्यस कम्पनीबाट उत्पादन हुने सामग्री बेचिन्छ अनि त्यसबाट आएको फाइदालाई आफ्नो शेयर मानिन्छ। तर कम्पनीलाई खडा गर्नमा आफ्नो शेयर लगाइएको छ, त्यसमा आफ्नो मूल पुँजी इन्भेस्ट गरिएको छ भन्नाले मूल कम्पनीको चाहिँ जकात दिनु पर्दैन। जुन लगाइएको छ मूल पुँजी त्यसमा जकातै हुँदैन। तर हो त्यसमा आउने जुन लाभ र फाइदा छ त्यस फाइदा र रिबमा जति तपाईको अंश एक वर्षमा आउँछ, यदि निसाबसम्म पुगिसकेको छ भने त्यसमा जकात निकाल्ने 2.5% को दरले। यसै गरी दोस्रो एउटा प्रकार, दोस्रो किसिम के हो कि व्यावसायिक कम्पनीहरूमा जुन कम्पनी जस्तै सामानहरू किन्ने र बेच्ने गर्छन् र यसै गरी एक्सपोर्ट र इम्पोर्टको कम्पनी हुन्छ र यसै गरी अन्य त्यस प्रकारका जसमा चाहिँ लगातार फाइदा आउँछ भन्ने कुरो हुँदैन। लगातार फाइदा आउँछ भन्ने कुरो कि यसबाट उत्पादन हुन्छ, उत्पादन गरेर बिक्री गरिन्छ अनि आउने फाइदा हुन्छ, फाइदामा चाहिँ मेरो अंश हुन्छ, यति मात्रा हुन्छ, मेरो यति % हुन्छ, यस्तो छैन। बरु त्यो मूल रूपले त्यस कम्पनीको पुरै खडा गरिएको शेयर हुन्छ। त्यो शेयरमा यदि त्यस्तो खालको चाहिँ साझा गरिएको छ, शेयर मार्केटको शेयर किनिएको छ, अंश किनिएको छ भने अब यो अंशको जुन मूल पुँजी छ त्यस मूल पुँजीलाई जोडिन्छ। भन्नाले मूल पुँजी त्यसमा हुने फाइदा समेत, यदि फाइदा पनि भएको छ भने फाइदा समेत जुन दिन बिक्री गरिन्छ, एक वर्ष बितेपछि त्यसको मूल पुँजी जुन त्यसमा इन्भेस्ट गरिएको छ त्यसमा जकात दिनुपर्छ। उत्पादन गरिने फ्याक्ट्री औद्योगिक कम्पनीहरूमा त्यसबाट आउने फाइदामा मात्रै त्यो फाइदालाई मान्यता दिएर त्यसलाई जोडिन्छ कि त्यसमा कति % के अरे यदि निसाबको पुग्यो भने त्यसमा जकात दिनुपर्छ। मूल पुँजी जुन इन्भेस्ट गरिएको छ कम्पनीलाई खडा गर्नमा त्यसमा जकात दिनु पर्दैन, किनकि त्यो एउटा उपकरण हो फाइदा कमाउने। उपकरणमा जकात अनिवार्य छैन र जकात दिनु पर्दैन, हुने फाइदामा जकात दिनुपर्छ। तर एउटा हो कि त्यो मूल पुँजी त्यो कम्पनीको एउटा अंश नै किनिएको हो। जस्तै यस्ता कम्पनीहरू जसमा चाहिँ किन बिक्रीको त्यस्तो अवस्था छ तर एक्सपोर्ट इम्पोर्टको कम्पनी हो भने यस्तो कम्पनीमा जुन मूल पुँजी इन्भेस्ट गरिन्छ त्यसैले निसाबसम्म देखिन्छ र त्यसमा पनि फाइदा समेत मिलाएर जकात दिनुपर्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई पूर्ण रूपले अल्लाहले दिएको आदेशको पालना गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।